ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् अंतर्यामी परमात्मा प्रभु का पाद पंकज में साष्टांग नमन पूर्वक आज को यो दिव्य सत्संग भगवत चर्चालाई प्रारंभ गरौं। पूर्व प्रसंग में हामीले प्रहलाद को पवित्र चरित्र श्रवण गर्दै थियौं। प्रहलादले आफ्ना 14,000 दैत्य बालक सबलाई बोलाएर भागवत धर्म को उपदेश गर्दैछन्। मेरा प्यारा मित्र हो, अनेकौं वर्षमा, अनेकौं जन्ममा, अनेकौं योनिमा भटकेर दुःख पाएर, कष्ट पाएर, गोता खाएर यो संसारको भुमरीमा आज बल्ल तल्ल मनुष्य चोला हामीलाई प्राप्त भएको छ। कदाचित यो मनुष्य चोला एक बार गुम्यो भने दोबारा फेरि 84 का चक्करमा पर्नु पर्दछ। जसले कौमारावस्थाबाट भगवान को भएर शरणागत भएर समर्पित भएर भगवान को भजन स्मरण गर्दछ, त्यसले यसै जन्ममा भगवानलाई अनायास प्राप्त गर्दछ। यो संसारमा आसक्त भएर विषयको सेवन प्रहलादजी भन्छन् गर्नु दोष छैन, तर आसक्त भएर सेवन गर्नु बन्धनको कारण हो। त्यही भएर अनासक्त रहेर कर्तव्यको पालन गरेर भगवानको भजनलाई मुख्य लक्ष्य बनाएर भगवत प्राप्तिको उद्देश्यले यावत कर्म भगवानलाई समर्पणात्मक बुद्धिले भगवानका चरणमा अत्यन्त अनुरागपूर्वक जसले भगवानको भजन गर्दछ त्यसको जीवन धन्य धन्य हुन्छ, कृतार्थ चरितार्थ हुन्छ। दैत्य बालक अचम्म पर्छन्। प्रहलाद हाम्रै साथमा बस्छन्, पढ्छन्, उमेर पनि हाम्रो एउटै छ, पर यस्तो दिव्य ज्ञान प्रहलादलाई कहाँबाट प्राप्त भयो? हाम्रा गुरुले त ज्ञानका कुरा कहिले गर्दैनन्, खाली भेदका कुरा, दैत्य नीति पढाउँछन्। तब प्रहलादजी भन्दछन्, मेरा प्यारा मित्र हो, यो ज्ञान मैले यिनी गुरुबाट प्राप्त गरेको होइन। यी सण्डा मर्कत र मैले आत्माबाट गुरु स्वीकार गरेकै छैन। यिनलाई त मेरा पिताजीले जबरजस्ती थोप्नु भएको, म बाध्यताले यिनको कुरा सुन्न पर्छ। वस्तुतः मेरा गुरु देवर्षि नारद हुनुहुन्छ। कसरी भन्दा जब मेरा पिता तपस्या गर्नलाई मन्द्राचल पर्वतमा जानुभयो, पितरी प्रस्थिते अस्माकं तपसे मन्दराचलम युद्धोद्यमं परम चक्रु विबुधा दानवान प्रति। जब देवताहरूलाई यो कुरा थाहा भयो त दैत्यहरूमाथि आक्रमण गर्ने विचार बनाए, किनकि देवताको दानवको सधैँ शत्रुता, दैत्यको सधैँ शत्रुता हुन्छ। इन्द्रले मेरी माता कयाधुला हरण गरेर लैजाँदै थिए। मार्गमा भगवत कृपाले देवर्षि नारद फेला पर्नुभयो।
नारदजीले भन्नु, इन्द्र तिमीलाई थाहा पनि छ कसलाई लिएर जाँदैछौ? थाहा छ नारदजी, म हिरण्यकशिपुकी पत्नीलाई लिएर जाँदैछु, गर्भवतीलाई। यिनलाई लैजानको पछाडि मेरो कोही नियत गलत छैन, यिनका प्रति मेरो कोही कुदृष्टि कुभाव छैन। मलाई केवल यिनका गर्भमा हुर्किरहेको जो बालक हो त मेरो शत्रुको अंश हो। जन्मेपछि त बालकको वध गरेर यिनलाई म छोडिदिन्छु। नारदजीले भन्नुभयो, तिमी कसरी शत्रु बन्न सक्छौ? के छ प्रमाण? तिमीलाई थाहा पनि छ यिनका गर्भमा को छ? भगवानका परम भक्त, जगतको प्राणी मात्रको कल्याण गर्नेवाला, जसको नामले पनि मान्छेको आत्मा पवित्र हुन्छ, जसको खाली नाम लिनाले यस्ता परम पावन, परम महात्मा, परम भक्त और भगवानका कृपा पात्र प्रहलाद छन्। कयाधुलाई तिमी छोडिदेऊ। मुञ्च मुञ्च महाभाग सतीम पर परिग्रह। यसरी नारदजीले इन्द्रलाई आदेश गर्नुभयो। इन्द्रले कयाधुलाई छोडिदिए। कयाधुले हात जोडेर बिन्ती गरिन्, गुरुवर मलाई देवताहरूले सताउँछन्, मेरा पछि परेका छन्, कृपा गरेर मलाई हजुरको आश्रय, हजुरको छत्र छाया चाहिएको छ। मलाई हजुरले आफ्नो आश्रममा बास दिनुस्। जब तक मेरा पति तपस्या गरेर मन्दाचल पर्वतबाट फर्केर आउँदैनन्, तब तक मलाई हजुरको आशीर्वादको छत्र छायाको आवश्यकता छ। तब देवर्षि नारदजीले स्वीकार गर्नुभयो। नारदजीकै आश्रममा बसेर कयाधु भगवत भक्त छन्, भजन गर्छिन् और देवर्षि नारदसँग कथा सुन्छिन्, सत्सङ्ग गर्छिन्। अनि प्रहलाद के भन्छन्, म माताको गर्भमा थिएँ, त्यतिखेर नारदजीका मुखारविन्दबाट जति पनि अमृतमय वचन निस्किए, मैले ती सबै सुन्ने मौका पाएँ। आज भगवत कृपाले आज पनि त्यो कथा, त्यो दिव्य उपदेश, त्यो उपदेशामृत मलाई सबै याद छ। हुनसक्छ मेरी माताले भलै बिर्सनु भयो होला, तर मैले एक अक्षर पनि बिर्सेको छैन। मैले उसै दिनदेखि देवर्षि नारदलाई आत्मैबाट गुरु मानेको। मैले जुन दिन देवर्षि नारदका मुखबाट यो दिव्य ज्ञान प्राप्त गरेँ। अच्छा, एउटा कुरा हामीले विचार गरौँ, गुरु कसलाई भन्छन्? गु भनेको अन्धकार हो, रु भनेको त्यसलाई नाश गर्नेवाला। गु शब्द अन्धकार स्यात्, रु शब्द तस्य नाशक। जसले शिष्यका हृदयान्धकारलाई, हृदयको अज्ञान रूपी अन्धकारलाई नाश गर्छ, त्यसैलाई गुरु भन्छन्। जसका कृपाले जीवनमा एउटा नयाँ मोड आउँछ, दृष्टि परिवर्तन हुन्छ। संसारमा आकण्ठ मग्न डुबेको प्राणी जो भगवानमा लाग्दछ, भगवदोन्मुख हुन्छ, जसले गर्दाखेरि भगवानको कृपा प्राप्त हुन्छ, त्यही महापुरुषलाई हामी गुरु मान्दछौँ। त्यही भएर मैले देवर्षि नारदलाई मैले गुरु मानेको छु, जसका कृपाले मैले यो दिव्य ज्ञान प्राप्त गरेँ। मेरा प्यारा मित्र हो, त्यही भएर म भन्छु, तिमीहरूले यो आसुरी स्वभाव त्याग गर, भगवानको शरणागत बन, भगवानको भजन गर, आफ्नो जीवनलाई सफल गर।
मोह मायालाई, अहंकार अभिमानलाई त्याग गर। भगवानमा भक्ति कसरी लाग्छ यस विषयमा तत्रोपाय सहस्राणम अयम भगवतोदित। शास्त्रमा त हजारौं उपायहरू बताएको छ, तर ती सबैमा भगवानले एउटा सरल उपाय बताउनु भएको छ। यदीश्वरे भगवती यथा ये रञ्जसा रति। साधन त हजारौं छन्, तीर्थ व्रत यज्ञ अनुष्ठान यी सबै आत्मकल्याणकै साधन, परन्तु अब कति हुन्छ त्यसबाट कति लाभ मिल्छ त्यो अलग विषय हो, त्यो छुट्टै कुरा हो। त्यही भएर ती सबै साधनहरूमा सबभन्दा उत्तम साधन भनेको भगवानका श्री चरणमा निष्काम रति अर्थात् प्रेम लक्षणा भक्ति हुनु नै सर्वश्रेष्ठ साधन हो। यो भगवानले स्वयं भन्नुभएको छ। त्यो कसरी हुन्छ भन्दा सर्वप्रथम गुरुदेवको सादर सेवा, माने हृदयदेखि निष्कपट भावले आदरपूर्वक सेवा गर्नाले, अनि प्रारब्धद्वारा जे प्राप्त हुन्छ, धन सम्पत्ति थोरै धेरै जे जति प्राप्त हुन्छ त्यसमा सन्तुष्ट रहनाले, प्रसन्न रहनाले। यो धेरै महत्त्वपूर्ण कुरा हो, किनकि हामीले गुरुजनका मुखबाट सुनेको कुरा निवेदन गरौँ। एक मिनटलाई मान्नुहोस्, हाम्रो प्रारब्धमा धनी हुन लेखेको छैन, हाम्रो भाग्यमा गरिब हुन लेखेको छ भने अब हामीले असन्तोषको अग्निमा आफ्नो मनलाई, आत्मालाई जलाएर विचार गरौँ के लाभ मिल्ला। सन्तोष गरेर, सन्तुष्ट रहेर, प्रसन्न रहेर भगवानको भजन गर्न उत्तम होला, या फेरि दिनरात असन्तोष गरेर मनलाई तपाएर चिन्ता गरेर म गरिब भएँ भनेर ग्लानी गरेर भगवानलाई पनि सापेर आफ्नो कर्मलाई गाली गरेर भुटभुटिएर हामीले के प्राप्त गर्छौँ? यो संसारमा गरिब पनि त छन्, यो संसारमा अमीर पनि त छन्। अनि अमीर हुँदैमा, पैसा हुँदैमा वास्तवमा विचार गरौँ के शान्ति मिल्छ? जरुरी छैन। त्यही भएर शान्ति भनेको सन्तोषमा हुन्छ। त्यही भएर यहाँ यही प्रहलादजी आफ्ना मित्रहरूलाई सम्झाउँछ, यथा लाभ सन्तोष। प्रारब्धले जे जति प्राप्त भएको छ त्यसमा सन्तुष्ट हुनु, भगवान श्री प्रभुलाई, श्री कृष्णलाई समर्पणात्मक बुद्धिले सेवन गर्नु, महात्माहरूको सत्सङ्ग गर्नु, परमात्माको आराधना गर्नु, कथा कीर्तनमा श्रद्धा गर्नु, प्रभु चरणको ध्यान गर्नु, श्री विग्रहको दर्शन आदि गर्नु, काम क्रोधादि शत्रुलाई मनमा सकेसन आउन प्रवेश गर्न नदिनु, सम्पूर्ण प्राणीहरूलाई यथोचित आदर माने जो जस्तो छ जति सकिन्छ हामीले सम्मान र स्नेह गर्नु, यो अत्यन्त उत्तम उपाय हो। वासुदेवे भगवती एयासम लभते रतिम। यिनै उपायहरूले, सत्कर्महरूले वासुदेव भगवानका श्री चरणमा अनुराग हुन्छ, रति हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ प्रहलादजी के भन्छन्? प्रियते मलया भक्त्या हरिरन्यत विडम्बनम। बुझ्ने हो भने यति उत्तम यो उपदेश हो।
निर्मल भक्ति, अमलया, अमलया माने निष्कपट, निस्वार्थ, निष्काम भक्तिले भगवान जति प्रसन्न हुनुहुन्छ त्यति अरू कुनै साधनले प्रसन्न हुनुहुन्न। त्यही भएर प्रियते मलया भक्त्या हरि अन्यत विडम्बनम, अरू सब विडम्बना हो। त्यसको सीमित पुण्य हुन्छ, लाभ हुन्छ, लाभ हुँदैन भनेको होइन, तर सीमित लाभ हुन्छ, क्षणिक लाभ हुन्छ। परन्तु भक्तिको जो लाभ हो त्यसको कोही सीमा छैन, सीमित छैन। त्यही भएर एता बानेव लोकेस्मिन् पुंस स्वार्थ परस्मृत एकान्त भक्ति गोविन्दे यत् सर्वत्र तदीक्षणम। वाह, यो संसारमा मनुष्यको सर्वोपरि स्वार्थ अथवा एकमात्र परमार्थ यही हो भगवान श्री कृष्णमा अनन्य भक्ति हुन्। और भक्ति को लक्षण हो, भक्त को लक्षण हो सर्वत्र भगवत दृष्टि, अर्थात कसैको पनि तिरस्कार नगर्ने, कसैको अपमान और अनादर नगर्ने, सबै प्राणीका अन्तरात्मामा भगवानको दर्शन गर्नाले सबैका प्रति स्नेह बढ्छ, मित्रता बढ्छ, सद्भाव बढ्छ, सर्वत्र भगवत दर्शन गर्ने। यति सुन्दर मिठो ज्ञान आज प्रहलादजीले 14,000 दैत्य बालकहरूलाई यो दिव्य ज्ञान दिए। यति भनेर सब बालकहरू उद्दाम संकीर्तन गर्न लागे, जोर जोरसँग कीर्तन गर्न लागे, नृत्य गर्न लागे। अब हिरण्यकशिपुले एउटा दूत पठायो हेर्नको लागि, किन उसको मनमा एकदम खुल्दुली मचिएको छ, उसको मनमा अशान्ति छ। प्रहलादले के गरेको छ, गुरुकुलमा के भइरहेको छ, गुरुले खबर किन पठाएनन्? ऊ क्षण क्षणको खबर लिन चाहन्छ। एउटा दूत पठायो, दूतले गएर हेर्छ भन्दा गुरुकुलमा गुरुजी छैनन्, बच्चाहरू उद्दाम संकीर्तन गर्दैछन्। उसले गएर प्रहलादजीलाई समात्यो, भन्नु के गरेको के गरेको के गरेको भन्दा भन्दै उसलाई पनि त्यो कीर्तनको करेन्ट लागेछ। बुझ्यौँला हामीले, कीर्तनमा पनि करेन्ट हुन्छ र भन्नु होला, खतरनाक हुन्छ। नपत्या विचार गर्नु, जहाँ 10-20 जना भक्त बडा श्रद्धा भक्ति भावले उन्मत्त भएर कीर्तन गरेका हुन्छन्, जहाँ आत्मरञ्जन भएको हुन्छ, माने आत्मा कीर्तनमा रमाएको हुन्छ, सम्झनु त्यो ठाउँमा एउटा नास्तिक, एउटा विमुख, एउटा अधर्मी पनि आउँछ भने एकछिनको लागि मात्रै भए पनि त्यसले आफ्नो नास्तिकता बिर्सन्छ, त्यसलाई पनि मस्ती आउँछ, त्यसलाई पनि त्यो देखेर आनन्द आउँछ, त्यो पनि हात उठाएर नाच्न थाल्छ। यही त हो करेन्ट भनेको। कीर्तनमा आकर्षण छ, करेन्ट छ। त्यो दूतलाई पनि मस्ती आयो, त्यही नाच्न थाल्यो, फर्केरै जान बिर्स्यो। अब हिरण्यकशिपुले अर्को दूत पठायो, त्यो पनि त्यही नाच्न थाल्यो। अब त अर्को दूत गर्दा गर्दै धेरैजना आए। सन्डामरका आफ्नो जिजमानीबाट आए। जोर जोरको संकीर्तनको आवाज आइरहेको थियो परैसम्म। के को हल्ला हो? गएर भित्र गएनन्, बाहिर झ्यालबाट झाँके भित्र हेर्छन् भन्दा त के देख्छन्? गुरुपुत्रले दूत पनि नाचेका छन्, पूत पनि नाचेका छन्, दैत्य बालक सब नाचेका छन्, भित्र पनि पसेनन्। त्यही बाटो फर्केर गएर हिरण्यकशिपुलाई निवेदन गरे, अन्नदाता सरकार सम्हाल्नुहोस् आफ्नो प्रहलादलाई, अब हाम्रो बसको छैन। प्रहलाद हाम्रो पकडबाट धेरै बाहिर निस्किसके, अब हामी सम्हाल्न सक्दैनौँ, हाम्रो बसको छैन। केलाई के भयो?
हजुरले के भयो भन्नुहुन्छ? हजुरको प्रहलादले आज हाम्रो सबै गुरुकुलै बिगाडिदियो, गुरुकुल बिगाडिदियो। अब हामीले एउटा कल्पना गरौँ है त, साँच्चै प्रहलादले गुरुकुल बिगारे कि सपारे? हैन, हाम्रो दृष्टिमा त प्रहलादले सपारेका छन्, हैन? सबलाई सुधारे, भगवानका भक्त बनाइदिए। परन्तु यी गुरुपुत्रको नजरमा यिनले भन्छन् गुरुकुल बिगाडिदियो। केलाई कसरी भन्दा अहिलेसम्म त एउटा प्रहलाद थिए, उनैलाई सम्हाल्न गाह्रो थियो। उनैले सबैका नाकमा नक्केल लगाएका थिए, उनैले सबैलाई सताएका थिए। परन्तु प्रहलादले गर्दा 14,000 दैत्य बालक सबै प्रहलाद जस्तै भइसके। अब कसलाई सम्हाल्ने हो? त्यही भएर आफ्नो प्रहलादलाई सरकार आफै सम्हाल्नुहोस्। अब हाम्रो बसको कुरा छैन। अब हिरण्यकशिपुले सेनाको टुकडी पठायो लिनको लागि, फौज पठायो। प्रहलादजीले देखे पुरा फौज आउँदैछ। मेरा प्यारा मित्र हो, ज्यान बचाउनु छ भने पछाडिको मार्गबाट तिमीहरू सबै भाग, आफ्नो आफ्नो घर जाऊ। किनकि यहाँ रह्यो भने म त यसै मर्छु उसै मर्छु, मेरो साथमा तिमीहरूलाई पनि मृत्युदण्ड हुन सक्छ। दैत्य बालक भन्छन् प्रहलादजी, हामीले तिमीलाई आत्मैबाट गुरु मानेका छौँ, मित्र मानेका छौँ। यस्तो सङ्कटको घडीमा तिमीलाई एक्लै छोडेर हामी ज्यान बचाएर भाग्ने? हामीले कोही मजाक गरेको थोरै हो। हामीले त तिमीलाई गुरु मानेको, आत्मैबाट गुरु मानेको। मर्न पर्छ भने हामी मर्छौँ पहिला, पर हाम्रो प्रहलादलाई हामी मर्न दिँदैन। प्रहलादजी भन्छन् त्यसो भए ठिकै छ त, हामीले चोरी गरेका छैनौँ, कसैका डाका डालेका छैनौँ, किन चोर जस्तै शिर निहुर्याएर घोप्टो परेर जाने त दरबारमा? हिँड, नगर सङ्कीर्तन गर्दै जाउँ, जुलुस उठाएर जाउँ। अब त 14,000 दैत्य बालकको एउटा जुलुस, नगर सङ्कीर्तन गर्दै, नाच्दै र गाउँदै कीर्तन गर्दै गए। हिरण्यकशिपु देखेर दङ्ग पर्यो। आज बच्चाहरूको पनि यो साहस, यो सब यही प्रहलादले गर्दा भएको। उसले हात समातेर प्रहलादलाई लिएर गयो, भित्र लिएर गयो। अनि के भन्छ? हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम, हे अधम मन्दात्मन मूर्ख, तैँले मेरो कुलमा त कलङ्क भएर जन्मिस, त नराधम होस्। मेरो आज्ञाको विपरीत, मेरो आज्ञाको उल्लङ्घन गरेर विपरीत आचरण गर्छस्। एउटा कुरा साँच्चै साँच्चै बता, तँलाई यो बल कसले दिएछ? कसको बलमा तँ यति उद्दण्ड उच्छृङ्खल भाछस्, मेरो आज्ञाको उल्लङ्घन गर्ने भाछस् तँ? भन्, साफ साफ भन्। तब प्रहलादले हात जोडेर, पिताजी न केवलम में भवतश्च राजन, सबै बलम बलिनाम च परेशम, परे बरे में स्थिर जंग माये, ब्रह्मा दयो न बसम प्रणीता। पिताजी, जसको बलले हजुर बलवान हुनुभएको छ, जसको बलमा हजुरले अभिमान गर्नुभएको छ, जसको बलले हजुरले आफूलाई त्रिलोक विजयी मान्नुहुन्छ, उही परमात्माको बल ममा मात्रै होइन, मेरो शरीरमा मात्रै होइन, यहाँ मलाई मात्रै होइन,
एउटा कमिलादेखि लिएर ब्रह्माजी पर्यन्त सम्पूर्ण प्राणीहरूमा, प्राणी मात्रमा उनी मेरो प्रभुको, मेरो अन्तर्यामी परमात्माको बल समाएको छ, जसमा हजुर यति घमण्ड गर्नुहुन्छ। त्यो पनि उनी मेरो परमात्माको बल हो। पिताजी, म एउटा कुरा निवेदन गर्छु। हजुरले आफूलाई दिग्विजयी ठान्नु भयो, संसारलाई जितेको मान्नु भयो, परन्तु मेरो नजरमा हजुरलाई 6वटा डाकुले हजुरलाई लुटिरहेको देखेको छु। बाहिरका शत्रु हजुरले जित्नुभयो होला, यो शरीरका शत्रुलाई हजुरले जित्नुभयो होला, परन्तु असली शत्रु त पिताजी हाम्रो शरीरभित्रै बसेको छ। पंच ज्ञानेन्द्रिय और एउटा मन, यी 6वटा डाकु हुन्। यी हाम्रा असली शत्रु हुन्, जसले हाम्रो परमार्थ रूपी धन लुटेका लुटे छन्, हाम्रो आत्माको पतन गराएका छन्, हामीलाई घरको न घाटको बनाएका छन्। पिताजी, म सत्य भन्छु, पहिला ती भित्रका शत्रुलाई जित्नुहोस्। बाहिरका शत्रुले त केही गर्न सक्दैनन्, भित्रका शत्रुले। व्यक्तम त मर्तुकामोसी योति मात्रम विकथसे, त व्यर्थमा मर्न खोजियाछस्, बकबक बकबक गर्छस्, तँलाई कालको डर लाग्दैन? मुमूर सुनामी मन्दात्मन, मूर्ख, एउटा कुरा बता, तेरो परमात्मा छ कहाँ? कहाँ छ तेरो परमात्मा? बार बार परमात्मा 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 भन्छ, तँलाई मेरो डर लाग्दैन? प्रहलादले भने, पिताजी, हजुरको प्रश्न उल्टा भयो, जवाब कसरी दिउँ? तेरो परमात्मा कहाँ छ भनेर नसोध्नुहोस् न, बरु तेरो परमात्मा कहाँ छैन भनेर सोध्नुहोस् न। हेर्नुहोस् त पिताजी, चारैतिर, तल माथि ओर पर दाएँ बाएँ मेरो परमात्मा सर्वत्र छ। देश काल दिशि विदिशहु माई, कहु जो कहाँ जहाँ प्रभु नाई। मेरो परमात्मा नभएको कोही ठाउँ त देखाइदिनुहोस् पिताजी। कण कणमा छ, कण कणमा छ भने मैले किन देख्दिनँ त? मेरो आँखाको अगाडि किन आउँदैन त त्यो? पिताजी, अब देख्नुहुन्न हजुरले, दोष दिनुहुन्छ, गाली गर्नुहुन्छ मलाई। आँखा छन् हजुरका खराब, गाली गर्नुहुन्छ मलाई। सत्य कुरा हो पिताजी। एक बार, मात्र एक बार मेरा परमात्मा का चरणमा हजुरले प्रेम गरेर, अनुराग गरेर हेर्नुहोस्, हजुरलाई कण कणमा मेरो परमात्माको दर्शन हुन्छ। हजुरले मेरो परमात्मालाई नफरत गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, मेरो परमात्माको हजुरले अनादर गर्नुहुन्छ, अनि नजरमा किन आउँदैन भन्नुहुन्छ। पिताजी, अनादर गर्ने व्यक्तिले मेरो परमात्माको दर्शन कहिले गर्न पाउँदैन। एक बार अनुराग गरेर हेर्नुहोस्, हजुरलाई कण कणमा मेरो परमात्माको दर्शन हुन्छ। और कदाचित भएन भने मेरो परमात्मा तो सब जगह व्यापक, हरि व्यापक सर्वत्र समान, प्रेम ते प्रकट हो ही मैं जाना।
मेरो परमात्मा सर्वव्यापक छन्, तर दर्शन उसैलाई हुन्छ जसले भगवानलाई प्रेम गर्छ, अनुराग गर्छ। त्यसो भए तेरो परमात्मा खम्बामा पनि छ। प्रहलादले विचारै नगरिकन प्रहलादको मुखबाट निस्क्यो, हाँ पिताजी, खम्बामा पनि छन् मेरो परमात्मा। अब प्रहलादले खम्बामा पनि छन् मेरो परमात्मा भन्ने बित्तिकै हिरण्यकशिपुलाई विश्वास भयो। किन? सब जग्गा प्रहलादले नै भनेको पुगेको छ, मैले भनेको भन्दा। भने यहाँ पनि यसले छन् भनेपछि पक्कै होला यसको परमात्मा। अब एउटा कुरा ध्यान दिनु है त, पहिलो कुरा हिरण्यकशिपुको मनमा विश्वास भयो, प्रहलादले भनेपछि यसको परमात्मा पक्कै खम्बामा होला। अनि दोस्रो कुरा, भगवानले आज विचार गर्नु, यदि खम्बाबाटै म प्रकट भएन भने मेरो भक्त प्रहलादको यो वाणी असत्य हुन्छ, झुट्टा हुन्छ। अनि तेस्रो कुरा, हामीले भन्छौँ कथामा भगवान कण कणमा छन्, भगवान व्यापक छन्। यो आफ्नो सर्वव्यापकता पनि सिद्ध गर्न पर्यो। यी तीनटा कारणले गर्दाखेरि आज भगवान खम्बाबाटै प्रकट हुने निर्णय गर्नुभयो। उसले जोरसित खम्बामा मुष्टिका प्रहार गर्यो, अडर धडामसित खम्बा फुट्यो। भगवान खम्बाभित्रबाट श्री नृसिंहको रूपमा प्रकट हुनुभयो। हिरण्यकशिपु देखेर दङ्ग पर्यो। नायम मृगो नापि नरो विचित्र, अहो किमे त निर्मृगन रूपम। यो के हो, मनुष्य हो कि पशु हो? घाँटीबाट माथि हेर्छ, एकदम सिंह तल हेर्छ मनुष्य। अझै भए पनि यो मेरो शत्रु हो, किनकि प्रहलादले भनेर आएको, यसलाई म छोड्दिनँ भनेर हातमा गदा लिएर भगवानसँग युद्ध गर्न आयो। भगवानले अब युद्ध कसरी गर्नुहुन्छ यो अर्को प्रसङ्गमा निवेदन गर्नु।